साथीहरु यो जुन M62 स्मार्टफोन छ and you know I'm actually impressed with this smartphone. म भन्ने छु किन र केही कुराहरु यो फोनको एकदमै राम्रो लाग्यो. And in this video म तपाईलाई भन्ने वाला छु reasons किन तपाई Samsung Galaxy M62 फोन सँग सिरियसली जानुपर्छ. जेनरली साथीहरु Samsung को सबै फोन त भन्न सकिदैन कि भ्यालु फर मनी हुनेछ, तर Samsung Galaxy M62 there are some different thing. केही फरक कुरा छ, त्यसैले this become a compelling product in that price range. सबभन्दा पहिलो रिजन रहेको छ यसको 6.7 इन्चको AMOLED प्लस डिस्प्ले. तपाई सनलाइटमा युज गर्नुस्, इन्डोरमा युज गर्नुस्, you are going to find this display very good. ठुलो डिस्प्ले छ, कलर राम्रो देखिन्छ, ट्रु कलर देखिन्छ. साथीहरु जब तपाई एउटा फोन लिनुहुन्छ, तीनवटा कुरा एकदमै इम्पोर्टेन्ट हुनेछ. परफर्मेन्स, क्यामेरा, डिस्प्ले. मेरो हिसाबमा there are the टप 3. हामीले डिस्प्लेको बारेमा त भनिसक्यौ, अब हामी कुरा गर्ने छौं परफर्मेन्सको बारेमा. साथीहरु यदि तपाई यो फोनलाई पर्चेज गर्न चाहनुहुन्छ भने फोन एन्ड ग्याजेट हाउसलाई सम्पर्क गर्न सक्नुहुनेछ. म तल डिस्क्रिप्सनमा यसको सम्पूर्ण डिटेल्सहरु राखिदिने छु, तपाई डाइरेक्टली चेक आउट गर्न सक्नुहुनेछ. साथीहरु यो जुन चिपसेट छ Samsung Exynos 9825, यदि तपाई यसको हायरार्की हेर्ने हो भने फ्ल्यागशिप चिपसेटमा यो तेस्रो नम्बरमा आउँछ. फर्स्टमा छ 2100 Exynos 990 र तेस्रो Exynos 9825 जुन एउटा बजेट फ्ल्यागशिप चिपसेट हो र प्राइस यसको 39999 फर 6GB RAM 120GB इन्टरनल स्टोरेज र 42999 फर 8GB RAM 128GB इन्टरनल स्टोरेज. डे टु डे युज गर्न जति पनि मल्टिटास्किङ गर्न सक्नुहुनेछ, एप ओपन क्लोज गर्न सक्नुहुनेछ. आई डोन्ट थिंक देयर विल बी अ प्रब्लम. गेमिङ र ग्राफिक्स सम्हाल्नको लागि यहाँ माली G76 MP12 GPU युज गरेको छ भने एकदमै लङ सेसन खेल्न सक्नुहुन्छ साथीहरु. एकदमै मजा आउँछ. Exynos 9825 7000 mAh को ब्याट्री र AMOLED प्लस डिस्प्ले नो डाउट. अनि 7000 mAh को ब्याट्री छ र बक्सको भित्र 25 वाट को फास्ट चार्जिङको सपोर्ट पनि पाउन सक्नुहुनेछ. अब कुरा गर्ने छौं हामी यो फोनको तेस्रो रिजनको बारेमा, जुन हो क्यामेरा. क्वाड क्यामेरा सेटअप देख्न सक्नुहुनेछ. 64 मेगापिक्सल प्लस 12 मेगापिक्सल प्लस 5 मेगापिक्सल प्लस 5 मेगापिक्सल. अनि फ्रन्ट सेल्फीको लागि 32 मेगापिक्सलको, यो पनि पञ्च होलको साथमा. र फाइनली यसको डिजाइनको बारेमा भन्नुपर्दा यो एउटा लेजर कट डिजाइन छ. इट्स प्लास्टिक ब्याक. इट लुक्स रियली नाइस ब्याक बट इट्स लुक ग्लास. साथीहरु यो भिडियो गर्नको एउटै मात्र रिजन हो कि तपाईलाई भन्नु थियो मैले एक्चुअल युसेज गरिसकेपछि यो फोन कस्तो छ त भनेर. भन्नुपर्दा जुन यो सबैभन्दा इम्पोर्टेन्ट पोइन्ट छ त्यसमा यो माथि उठेको देख्न पाउनुहुन्छ. यो तीनवटा कुरामा आउटस्ट्यान्डिङ छ. इन दैट प्राइस रेन्ज, एट दिस प्राइस रेन्ज, Samsung has got a good offering. अनि तपाई के सोच्नुहुन्छ Samsung Galaxy M62 स्मार्टफोनको बारेमा? तपाई मलाई तल कमेन्ट सेक्सनमा जरुर भन्न सक्नुहुनेछ. र यस्तै नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि कीप वाचिङ.